2 नम्बर 1 नम्बर जरुरी छैन 1 नम्बर बनाउनु छैन 2 नम्बर 2 नम्बर के छ क्वेशन भनेको लेट p = डिमान्ड इज increasing एउटा बुक दिनु increasing डिमान्ड इज क्यू के भनेको छ सप्लाई इज डिक्रिजिङ पहिलो क्वेसन त्यो अगाडिको पढ्न जरुरी छैन किन त्यो पढ्यो भने नि पागल हुन्छ मान्छे हैन एक्सरसाइजबाट नै बुझ्ने हो पहिलो क्वेसन 2 यो सिम्बल भनेको के हो अहिले यो बुझ्नुपर्छ के बुझ्नुपर्छ यो सिम्बल भनेको के हो मान्नु सिम्बल यो सिम्बलको मतलब निगेसन हो निगेसन हो ठीक छ निगेसन भनेको के हो मान्नु नेगेटिभ हो निगेसन भनेको नेगेटिभ वर्डबाट के निगेसन भनेको नेगेटिभ भनेको जहाँ हामी युज गर्छु यो टपिकमा लजिकमा निगेसन नेगेटिभ भन्ने बित्तिकै नेगेटिभमा हामी युज गर्ने कुरा भनेको नट नत्र नाइदर मिस के हुन्छ राम्रो नटै हो मतलब नहुनु कुरा दुवै भनेको एउटै हो नट भन नाइदर कहाँ युज गर्ने नाइदर अहिले युज गर्नु पर्दैन नाइदर त्यहाँ युज गर्नुपर्छ जहाँ एउटा दुईटा स्टेटमेन्टलाई नाइदर र नट दुवै लगाएर जोड्नुपर्छ त्यस्तो कन्डिसन मात्र नाइदर न त एउटा स्टेटमेन्ट मात्र जस्तो यो पी एउटा मात्रै छ स्टेटमेन्ट त त्यहाँ नट मात्र लगाउने जस्तो पी र क्यू दुईटा दिएको हुन्छ त्यहाँ यस्तो निगेसन दिएको हुन्छ त्यस्तो कन्डिसनमा नाइदर लगाउनु पर्छ त्यसैले यसमा त पी मात्र एउटा निगेसन मात्र छ र एउटा पीमा भनेको एउटा स्टेटमेन्ट मात्र छ त्यसैले यहाँ मात्रै नट लगाउने हामीले निगेसन पी भनेको के छ हाम्रो पी भनेको स्टेटमेन्ट हो जुन स्टेटमेन्टले के भनेको छ डिमान्ड इज इन्क्रिजिङ अनि निगेसन भनेको के हो नेगेटिभ भनेको यहाँ यसलाई अब यो पी जुन पोजिटिभ थियो ट्रु स्टेटमेन्ट थियो पी एउटा ट्रु स्टेटमेन्ट थियो जुन ट्रु स्टेटमेन्ट त्यसले अब हामीले के बनाउनु छ फल्स बनाउनु छ फल्स स्टेटमेन्ट बनाउनु छ बुझ्यो ट्रु भनेको सही कुरा थियो डिमान्ड इज इन्क्रिजिङ बुकले भनेको थियो तर यो निगेसनले के भन्छ अब केलाई गल्ती बनाउनु छ हामीले तपाईलाई गल्ती बनाउन के गर्नुपर्छ हामीले भर्खर भनेको निगेसन भनेको के हो नेगेटिभ हामीले के युज गर्नुपर्छ फल्स नट युज गर्नुपर्छ त्यसैले अब के लेख्ने आन्सर डिमान्ड इज नट इन्क्रिजिङ अब बुझ्यो नि नट किन आयो नट आयो किनभने यहाँ अगाडि निगेसनले के भन्छ स्टेटमेन्टलाई हामीले फल्स बनाउनु छ स्टेटमेन्ट जुन दिएछ त्यो बुक स्टेटमेन्ट त्यो सही हो तर निगेसन आउने बित्तिकै हामीले के भन्छ यसले के इन्डिकेट गर्छ कि हामीलाई स्टेटमेन्ट जुन दिएछ त्यसलाई फल्स बनाउनु छ हामीले त्यही गरेको यहाँ नट लगाएर गलत बनाउनु छ स्टेटमेन्ट नेगेटिभ बनायो कि बनाएन अब हामीले त्यस्तै बनाउनु छ यस्तै बिना पनि त्यस्तै छ निगेसन क्यू हैन क्यू भनेको चाहिँ सप्लाई इज इन्क्रिजिङ अनि निगेसन भनेको नट लगाउनु छ त्यसपछि के हुन्छ सप्लाई इज नट डिक्रिजिङ भयो हैन बिना पनि यस्तै हुन्छ
सी अनि सी नम्बर अब पी बी नम्बरको पनि नोटै लगाउनु छ बिनामा सप्लाई पनि नट नै लगाउनु सप्लाई इज नट इन्क्रिज डिक्रिजिङ डिक्रिज बुझिँदैछ नि अब यो सिम्बलको मतलब के हो यो सिम्बलको मतलब जुन छ यसको मतलब कन्जक्सन कन्जक्सन दिस कन्जक्सन अनि कन्जक्सन भनेको के हो कुनै पनि दुईटा स्टेटमेन्टलाई जोड्ने काम गर्ने कुनै पनि स्टेटमेन्टलाई जोड्ने काम जस्तो पी र क्यू पी यहाँ अघिसम्म त एउटा मात्रै पी स्टेटमेन्ट थियो अब क्यू पनि छ कि छैन पी र क्यू दुवै हो कि होइन अब पी र क्यूलाई चाहिँ डाइरेक्ट यसरी लेख्न मिलेन डिमान्ड डिक्रिजिङ सप्लाई इज डिक्रिजिङ त्यो बिचमा केही त थप्नु पऱ्यो हामीलाई यो दुइटाको बिचमा केही ग्याप छ त्यो ग्याप थपेर नि हामीले यसलाई कि एउटा बनाउन मिल्छ त्यसैले कन्जक्सन युज गर्छ अब कन्जक्सनलाई हामी एन्सरमा लेख्न सकिन्न अब कन्जक्सनलाई यहाँ के भनेर युज गर्छ कन्जक्सनलाई यहाँ एन्डको रूपमा युज गर्छ टु स्टेटमेन्ट जोइनिङ वर्ड के हो यो एन्ड त्यस्तै ल हामीले यहाँ एन्ड लगाएर गऱ्यो जोड्यो भने कसरी लेख्न सकिन्छ डिमान्ड इज इन्क्रिजिङ अब के थप्ने एन्ड सप्लाई इज डिक्रिजिङ बुझ्यो यो एन्ड किन आयो किनभने यहाँ कन्जक्सनलाई अब यहाँ क्वेसनले भनेको दुईटा स्टेटमेन्टलाई जोड्नु छ हामीले अनि दुईटा स्टेटमेन्टलाई जोड्नलाई केही त वर्ड चाहियो कन्जक्सनको हेल्पले हामीले कुन वर्ड पायो एन्ड भन्ने वर्ड पायो हो कि होइन र एन्ड भन्ने वर्डले हामीले के गरे यो पी र क्यू भन्ने दुईटा स्टेटमेन्टलाई हामीले जोडिदिए भयो बुझिरहेछ नि अनि अब ल जस्तै त्यो छ पनि अब डी नम्बर क्वेसन डी नम्बरमा के छ पी र क्यू र बिचमा यो एउटा अझै साइन नयाँ साइन अहिलेसम्म हामी दुईवटै साइन पढ्यो यो ल यो दुईवटा साइनलाई हामी यहाँ लेख्दै गरौँ अहिलेसम्म हामी एउटा पहिला यो साइन पढ्यो यसको नाम के छ निगेसन अनि हामीले एउटा अझै साइन पढ्यो यो यसको नाम के थियो कन्जक्सन अब नयाँ साइन आयो के यो यसको नाम के हो डिसजङ्सन यसको सिम्बलको नाम के हो डिसजङ्सन बुझ्यो अब डिसजङ्सन हो डिसजङ्सन भनेको के हो कन्जक्सनको बाई डिसजङ्सन हो कि होइन अब जस्तो कन्जक्सन बाई डिसजङ्सन भयो भने कन्जक्सनले के गर्थ्यो दुईवटा स्टेटमेन्टलाई जोड्ने काम गर्थ्यो अनि डिसजङ्सनले पनि त्यही काम गर्छ तर यसले अलिकति फरक वेमा गर्छ किनभने दाइ भाइ त कहिले हुँदैन त्यसैले भाइ भयो त भाइ अलिकति अब अर्को तरिकाले दुईवटा वर्डलाई जोड्ने काम गर्छ कुन तरिका हो यसको वर्ड कुन हो जस्तो अघि हामीले कन्जक्सनमा एन्ड युज गरेका थिए अब डिसजङ्सनमा अर भन्ने एउटा वर्ड हुन्छ जसले हामी युज गर्छौँ दुईवटा स्टेटमेन्ट जोड्नलाई स्टेटमेन्ट कुन हो पी र क्यू स्टेटमेन्ट हो पीमा के स्टेटमेन्ट डिमान्ड इज क्यूमा सप्लाई इज डिक्रिजिङ अब डिसजङ्सन लगाएर हामी दुईवटा वर्डलाई कसरी जोइन गर्न सक्छौँ ल भन त डिमान्ड इज इन्क्रिजिङ और डिक्रिजिङ और सप्लाई इज डिक्रिजिङ बुझ्यो यहाँसम्म कुनै प्रब्लम छैन यो सिम्बलको नाम के हो डिसजङ्सन यति बुझ्यो हामीले अब ई नम्बर क्वेसनमा के छ यो यसले के भनेको छ अघि त हामीले यति त बनाएको थियो यति यहाँ चाहिँ फर्स्ट क्वेसन थियो यस्तो हो कि होइन अब यसमा के थपिदिएछ कन्जक्सन क्यू भने चाहिँ हामीले यो नेगेटिभ बनायो र यसमा अब के गर्नु छ क्यू स्टेटमेन्टलाई पनि थप्नु छ अब कसरी थप्ने हामीले यसलाई नहेरौँ पहिला यसलाई मात्र हेरौँ सुरुको त्यो निगेसन पीलाई मात्रै हेरौँ हो कि होइन कसरी हुन्छ निगेसन पीलाई हामीले फर्स्टमा कसरी लेखेको थियौँ डिमान्ड इज नट इन्क्रिजिङ भनेर लेखेको थिएँ
अनि यो सिम्बल के हो कन्जक्सनको सिम्बल कंजक्शन को भाई डिमांड इज कन्जक्सनको सिम्बल हो कन्जक्सनको सिम्बल हो अब कन्जक्सनको कुन वर्ड हो हाम्रो एन्ड भन्ने वर्ड थियो कन्जक्सन तो डिमांड इज अब इज नट इन्क्रिजिङ अब कन्जक्सनले के भन्छ के भने के कुन वर्ड युज गरेर जोड्न एन्ड युज गरेर जोड्न अब यहाँ के लेख्ने एंड एन्ड क्यू भने के हो अर्को स्टेटमेन्ट सप्लाई इज डिक्रिजिङ अब एन्ड सप्लाई इज डिक्रीजिंग इज डिक्रीजिंग डिक्रिजिङ डिमांड भयो बुझ्यो कसरी भयो पहिला सुरुमा त हामीले यो लेखेकै थिए यो यति पहिला हेरौँ निगेसन क्यू पी भनेपछि 1 नम्बर हामी लेखेको थिएँ डिमान्ड इज नट इन्क्रिजिङ यति लेखेको थिएँ अनि अब कन्जक्सन भनेको के हो वर्ड जो दुईटा स्टेटमेन्ट जोड्ने वर्ड कुन वर्ड हो यसको कन्जक्सनको एन्ड हो एंड हो एन्डले भन्ने युज गरेर जोडे अनि क्यू भनेको त स्टेटमेन्ट यही दिएको छ सप्लाई इज डिक्रिजिङ त्यही सप्लाई इज डिक्रिजिङ यहाँ आएको छ बुझ्यो योभन्दा बढी केही छैन 1 नंबर छ बुझ्यो यहाँ त्यो बुझेँ अनि अब यहाँ सेम त्यस्तै यो नि सेम त्यस्तै हो सेम त्यस्तै यो नि पी भनेको के हो पी भनेको स्टेटमेन्ट अब यहाँ भयो यो अगाडि हामीले त कन्जक्सन गर्थ्यौँ अब यहाँ के हो डिसजङ्सन डिसजङ्सनमा कुन वर्ड हो और हो अर भनेपछि पी को हामीले यहाँ डिमान्ड इज इन्क्रिजिङ यहाँ लेख्न मिल्छ डिमान्ड इज इन्क्रिजिङ यसपछि भनेपछि अर हुन्छ अब यति भएपछि हामीले सेकेन्ड नम्बरमा यो बनाएको थिएँ सेकेन्ड नम्बरमा के हुन्छ सप्लाई इज नट डिक्रिजिङ त्यही लेख्न मिल्छ सप्लाई इज नट डिक्रिजिङ मिल्छ नि लेख्न त्यही बुझ्यो नि पी भनेको यो स्टेटमेन्ट यो भनेको अर यो भनेको सप्लाई इज नट डिक्रिजिङ किनभने निगेसन छ निगेसनले यो टु स्टेटमेन्टलाई फल्स बनाइदिन्छ समझ्यो न ल अब जी नम्बर क्वेसन यो हल्का अलि इम्पोर्टेन्ट क्वेसन छ यतिमा एउटा ओ तोरा कोरोना लागल बा धर ले बा कोरोना तोरा के जा देखो मतलब हेर निगेसन पी पहिला यतिलाई छोड दो पहिला सुरु गर्दै हो हामी पहिला यतिलाई छोड दो के छ भनेर निगेसन हो इसको मतलब के हो निगेसन निगेसन पी में हामीले के लेखे थिए तो डिमांड इज नॉट इन्क्रिजिङ लेखे थिए इन्क्रिजिङ जैसे हाम्रो कुन सिम्बल छ कन्जक्सनको सिम्बल छ त कन्जक्सन भनेपछि यहाँ के लेख्न मिल्छ एन्ड लेख्न मिल्छ हैन एन्ड अब चाहिँ कुन सिम्बल छ फेरि निगेसन छ निगेसन क्यू छ भनेपछि एन्ड सप्लाई इज डिक्रिजिङ सप्लाई इज नट डिक्रिजिङ लेख्न मिल्छ तर अघि हामीले मैले एउटा कुरा भनेको थिएँ नाइदर भन्ने पनि वर्ड हुन्छ जुन आइदरसँग आउँछ भनेको थिएँ त्यही अब त्यही वर्ड यहाँ युज हुन्छ किनभने यहाँ पनि नट छ यहाँ पनि नट छ दुईटा नट स्टेटमेन्टले के भन्छ दुईटा नट युज गर्न मिल्छ तर जहाँ कन्जक्सन छ त्यहाँ नाइदर पनि छ त्यसैले यहाँ नाइदरवाला स्टेटमेन्ट युज गर्न राम्रो हुन्छ नाइदरवालामा के हुन्छ यस्तो लेख्न मिल्छ नाइदर डिमान्ड इज इन्क्रिजिङ नर सप्लाई इज डिक्रिजिङ त्यो के छ सप्लाई नर सप्लाई इज डिक्रिजिङ नाइदर नट किन युज गरे किनभने यहाँ डबल नट आयो जब डबल नट आयो जब दुवै स्टेटमेन्टले त्यही भन्न खोजिरहेछ भने नाइदर नर पनि युज गर्न मिल्छ नि नट भन्दा राम्रो त नाइदर वर्ड अलिक सुटेबल वर्ड भयो नि त त्यही कारणले हामी नाइदर नर युज गरेको बुझ्यो ल एच नम्बर लास्ट नम्बर ल पहिला के छ यो निगेसन पी कन्जक्सन क्यू यो भयो मेन अब अघिसम्म त यस्तो थियो निगेसन पीसँग थियो निगेसन क्यूसँग थियो भनेपछि यसले मात्र पीको निगेसन र क्यूको निगेसन मात्र जनाइरहेको थियो होइन तर अब यसले के जनाइरहेछ भनेपछि यो होलको निगेसन हो भनेपछि पी र क्यू स्टेटमेन्ट ल्याए जस्तै हामीले यस्तो लेखेको थियो अघि यस्तो लेखेको थियौँ हामीले सी नम्बरमा यसको आन्सर के हुन्छ डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ अब त्यसलाई हामीले फल्स बनाउनु छ त्यसैले
अब यहाँ हामीले के युज गर्ने भन्छ भनेपछि अब हेर यसले के भन्छ भनेपछि अब यसले नेगेटिभ बनायो भने यसले के भन्छ हामीले त यो पहिला सुरुमा ल नेगेसनलाई नहेर्यो भने यसको एन्सर के हुन्छ डिमान्ड इज is इन्क्रिजिङ increasing एन्ड सप्लाई इज is डिक्रिजिङ यही हुन्छ यसको अँ, तर यहाँ निगेसन छ Negation निगेसनले छ, वर्डलाई तब- नेगेटिभ बनाइदिन्छ अँ, भनेपछि यहाँ यस्तो थोरै लेख्न मिल्छ हामीलाई डिमान्ड इज नट इन्क्रिजिङ एन्ड सप्लाई इज नट डिक्रिजिङ अँ, त्यो मिल्दैन किनभने जब डिमान्ड इज नट इन्क्रिजिङ एन्ड सप्लाई इज नट डिक्रिजिङ जब डिमान्डै इन्क्रिज भइरहेको छैन भने सप्लाई किन डिक्रिज हुन्छ सप्लाई इज नट डिक्रिजिङ हेर तिम्रो मान्ने एउटा पेन यो मार्कर छ मार्कर तिमी बजारमा बेचिरहेछ हो कि होइन तिम्रो मार्कर बेचाइरहेको छैन भने तिमी किन अझै मार्कर पठाउँछौ बजारमा बेच्नलाई हो कि होइन जब बेचाइरहेको छैन भने म किन पठाउँ कम्पनीले पनि त सोध्छ कि जब मेरो यो प्रडक्ट बेचाइरहेको छैन बजारमा कसैले किन्ने छैन भनेपछि म यसलाई बनाउँदिनँ यहाँ के हुन्छ सप्लाई इज नट डिक्रिजिङ कम्पनीले सप्लाई गरिरहेछ जबरजस्ती सप्लाई गरेर हुन्छ मिल्दैन किनभने जस्तो सामानै बिग्रिरहेको प्रडक्टै बिग्रिरहेको छैन भने डिमान्डै छैन बजारमा भनेपछि कसरी यो बेचाउन सक्छ कम्पनीले त आफ्नो घाटा लगाउँदैन त्यही कुरा हो यहाँ यो भन्दा नाम हामीले यहाँ के लेख्न मिल्छ demand इट इज फल्स it is false द्याट डिमान्ड इज इन्क्रिजिङ यो अर्को हो डिमान्ड इज इन्क्रिजिङ एन्ड सप्लाई इज डिक्रिजिङ बुझ्यो योभन्दा राम्रो यो लेख्दा हुन्छ त्यसैले एन्सर यो it is लेख्ने false द्याट डिमान्ड इज demand इन्क्रिजिङ एन्ड is सप्लाई इज डिक्रिजिङ डिमान्ड हुन्छ तब सप्लाई हुन्छ डिमान्ड हुँदैन सप्लाई हुँदैन बुझ्यो